ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। हजुर राकेश साहब हुनुहुन्छ साहब हो
माँ यस गेस्ट हाउस को पाले हूँ सा भीम प्रसाद बिहा को बधाई छ हजुर को आउने खबर पाएर सब ठीक पारे को छु सा नुहाउनलाई तातो पानी तत्तातै खाना अनि न्यानो ओछ्यान धन्यवाद आउनुस यी साहेबहरू कहाँबाट आएका ड्राइभर साहब बम्बईबाट रे बम्बईबाट यहाँसम्म यिनीहरूलाई यही ठाउँ फेला परेछ हनिमुन मनाउनलाई यस्तो बाटो होला भन्ने थाहा पाएको भए धरधरमा आउने थिएन बाटोले के गर्यो चारै टायर फेर्नु पर्ला जस्तो छ इन्जिनै ओभरहल गर्नुपर्ने हो कि आफू पनि निकै पैसावाल जस्तो देखिन्छन् तर कुन्नी यस्तो गए गुज्रेको ठाउँमा होला नि केही अब यो कस्तो आवाज हो कतै हुरीसुरी त आउने होइन होइन कहिले कहीँ यस्तो अनौठो आवाज यहाँ किन आउँछ त्यही कुरा गरेको हजुर ड्राइभर साहबसित अनौठो छ यहाँ यस भेगमा कुनै बिहा भयो भने अथवा बिहा भएको नयाँ जोडा यो बाटो हिँड्यो भने यस्तै आवाज आउँछ यहाँ कहाँबाट आउँछ यो आवाज जङ्गलको बिचबाट हामी त्यो आवाज निस्किने ठाउँमा जान सक्छौँ हजुरको दिमाग मेरो भनाइ हजुर दिउँसोमा गए पनि त हुन्छ नि यस्तो रातिको बेला तर यो आवाज दिउँसो कहिले पनि आउँदैन त्यसो भए अहिले नै जाउँ जस्तो हजुरको इच्छा आउनुहोस् किरण म पनि जान्छु आउनुहोस् आउनुहोस् प्रसाद जी यो त भत्केको पर्खाल जस्तो देखिन्छ हो हजुर यस्तो निर्जन ठाउँमा त कुनै शिवालयको स्थापना भएको होला हो हजुर हामी त्यसको नजिकै आइपुगेका छौँ हजुर आउनुहोस् यही त्यो ठाउँ हो हजुर जहाँबाट स्वर निस्किन्छ यहाँबाट हजुर यस शिवालय र स्वर सँग जोडिएको एउटा अनौठो कथा छ कस्तो कथा हामी पनि सुनौ न धेरै वर्ष अघि आफ्ना पुर्खाहरूको देश नेपाल हेर्न बम्बईबाट एउटा नेपाली ठिटो आएको थियो कता लै जाउँ सर तिम्रो पोखराको निकै तारिफ सुनेको थिएँ सबैभन्दा हेर्न लागेको ठाउँ जुन छ त्यहीँ लैजाऊ न त्यसो त पोखरामा जता हेरे उतै राम्रो छ सर तालतिर लगौँ कि ताल हजुर हेर दाई मलाई यो मानिसले बनाएको ताल बगैँचा पारसार मन पर्दैन मलाई यस्तो ठाउँमा लग जहाँ कलकल बगिरहेको खोला होस् झरझर झरिरहेको झरना होस् कि भने यस्तो गाउँ त्यस्ता गाउँमा जानुको लागि त के भने घोडा चढेर जानु पर्यो कि भने डुङ्गा चढेर ताल पारी डुङ्गैमा जानु त तर डुङ्गासम्म त जिपमै जानु पर्यो नि सर ठिकै छ त्यसो त तिम्रो जिपले पनि त के कमाइ गर्नु पर्यो नि कसो कस्तो चाँडो कुरा गर्नु भएको ताल पुगेपछि जिप छोडिदिनुहुन्छ सर जिप छोडे पनि तिमीलाई म कहाँ छोड्छु र आउनु सर हजुर कहाँबाट आउनु भएको सर कलकत्ताबाट त होइन होइन दार्जिलिङबाट त्यस्तो किन लागेर पैसा वैसाको कुरा अलिक छिटो बुझ्नु भएकोले तर सर उतातिरको मान्छे आफूलाई बडो राम्रो छु जान्ने छु भन्ने ठान्छन् मैले त्यस्तो भनेर एउटा कुरो त्यसो त काठमाडौँको मानिसहरू पनि आफूलाई कम थान्दैन नि खै त्यो त
एउटा कुरा भनौं, जे भए पनि जस्तो बोले पनि जहाँ बसे पनि सबै नेपाली हुन्, एउटै आमाका सन्तान हुन्। मनासिब सर, जहाँ बसे पनि नेपाली त नेपाली नै हो। आउनुस्। हामीलाई ताल पारी लाने हो, मुख सम्हालेर कुरा गरे। मैले के गरेको छु? के गरेको छौ? तालमा मिलाइदिउँला र थाहा पाउलास। हरे हरे, किन झगडा गर्छौ? दुवैको बोली एकनाश भएपछि त एक अर्कालाई माया पो गर्नुपर्ने। यस फटाले मेरो नकल गरेको होइन त साफ। मैले पनि त त्यस्तै भन् ठानेको थिएँ। चल भयो, जाउँ जाउँ त सर। अनि यो चाहिँ को अनि? मेरो सहायक हो। निकै बेर भयो, तर गुरुले आफ्नो नाम बताएनौ। मेरो नाम सिङ्गल बहादुर हजुर, मेरो बाबा बाउको नाम डबल बहादुर हजुर। तँलाई सोधेको होइन, मलाई सोधेको। मेरो नाम बोल बहादुर हो सर। बोल्ला जस्तो छ तर मलाई सबैले माइला भन्छन्। सरको नाम नि? विजेन्द्र थापा। कहाँबाट आउनुभयो? म बम्बईबाट आएको। बाबा बम्बई साहब, बम्बई त ठुलो ठुलो छ भनेको सुन्छ नि साहब। त्यहाँ त मामा मान्छेहरू कमिला हिँडे चाहिँ हिँड्छन् रे, फेपे पेटीमा सुत्छन् रे, हो साहब? ठिकै कुरो हो, फुटपाथमा सुन्ने मानिसहरू पनि छन्, तर सबै होइन नि। यी गाउने केटीहरू को हुन् मलाई? यस्तै कुनै गाउँको होला सर। रुखको टुप्पामा चढेर गाई भैँसीका लागि डाले घाँस झार्दैछन्। यस्तो ठुल्ठुलो रुखमा कसरी चढ्छ यिनीहरू? साहब यिनीहरू त बानी भइसकेका छन् साहब। यिनीहरू त सानादेखि रुख चढ्दा चढ्दै आफै बाँदर जस्तो भइसकेका छन्। इमाइललाई यिनीहरूलाई हेर्न सकिन्छ? किन नहुने सर? म यिनीहरूको एक दुईवटा फोटो खिच्छु, हुन्न? जाउन त हजुर। छिटो ल। यो त धेरै भयो नि। नगरा त हामी दुईजनाको, बुझिस्? ल ल भइहाल्यो, जाउँ। तिनीहरू को हुन के जाने? हामीहरूतिर आउँदैछन् बाबै, किन होला कान्छी? तिनीहरूसित सोध न, कतै बदमास त होइन गाठे? त्यो चाउरे त कुनै, त्यो सुकेर लुगा लाउनु त बदमास जस्तो छैन। तँलाई मन परे जस्तो छ नि मोरी। उताउले मोरी हेरेर कसरी हेरेको हामीलाई? हामीलाई होइन जहिले, तँलाई हेर्दैछ तेरो साँडेले। अहिले हान्छु एक खुट्टाले। हाम्रो भाइ कतै सुनलान्, यहीँ आइपुगे। तपाईँहरू हामीलाई देखेर तर्सनु भए जस्तो नि। कहाँ बस्नुहुन्छ तपाईँहरू? साहबले सोध्नु भएको तिम्रो गाउँ कुन? नभन है मुरी, नभन। भनेर के हुन्छ र? पछ्याएर आइहाल्छ नि मुरी। भइगयो भइगयो, घर नदेखाउनु भए पनि एउटा फोटो खिच्न दिनुहोस् न है। म बम्बईबाट आएको नेपाली हुँ र म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ नेपालीहरूको फोटो खिच्ने गर्छु।
समझना को लागि लौ त खिचौ है बासी त सोध्नु पर्छ बा कहाँ हुनुहुन्छ घरमा मलाई घरमा लान सक्नुहुन्छ हेर्नुस सर म त फर्क्यौ के अरे ए एउटा जरुरी काम छ लौ त भरे होटलमा भेटौ अ सर आउनुस को हो कान्छी बा बम्बईबाट एउटा नेपाली बाबु साहब आउनु भएको छ वहाँ हाम्रो फोटो खिच्ने रे नेपाली बाबु साहब बम्बईबाट नमस्कार हजुर नमस्कार बाबु नमस्कार ए कान्छी मुडा लेले हैन हैन म यसै बसिहाल्छु नि के हुन्छ नि बाबु रातो माटोको घर एकै छिनमा कपडा मैलो भइहाल्छ नि हैन कहाँ गई त्यो ल्याइनस् मुडा यता बस्नुस् बेकार दुख भयो यहाँहरूलाई केही दुःख छैन बाबु केही दुःख छैन बरु हाम्रै दुःख सर्ला अँ त बाबुको घर बम्बई होइन म बम्बईमा डक्टरै पढ्दैछु बुवामा बङ्गलोरमा बस्नुहुन्छ बङ्गलोरमा ए उहिले पल्टनमा छँदाखेरि त बम्बई मद्रास बङ्गलोर कलकत्ता सलकत्ता सब डुलिए थियो बाबु कति कामले पाल्नुभयो कुन्नी कुरा के भने बा बङ्गलोरमा बसे पनि मलाई नेपालको साह्रै माया लाग्छ किन नलाग्नु त नि बाबु आखिर पुर्खाको थलो हो नि त त्यसैले छुट्टी भयो कि हाम्रा नेपाली दाजुभाइहरू जहाँ जहाँ बसेका छन् म त्यहाँ त्यहाँ डुल्ने गरेको छु भारत पनि घुमियो यसपल्ट नेपाल घुम्न आएको भेसै गर्नुभयो बाबु भेसै गर्नुभयो बरु हामीले केही मद्दत गर्नुपर्छ कि होइन बुवा मैले सम्झनाको लागि एउटा फोटो खिचौँ भनेको नानीहरूले बुवासँग सोध्नुपर्छ भने के अरे त्यसैले आएको हरे भगवान् किन नहुनु बाबु जति मन लाग्छ खिच्नुहोस् बरु एक दुईवटा हामीलाई पनि छोड्न मिल्ला कि हुन त म केही देख्दिनँ केही देख्दिनँ अँ बाबु केही देख्दिनँ दुइटै आँखाले ठ्याम्मै भ्याउँदिनँ कान्छी खै कता गए किन बा यहाँ बाबुले एक दुईवटा फोटो खिच्ने रे अरू सब कता गए ल आइदिया आइदिया प्लिज तपाईँहरू अलिकति हाँसिदिनुहोस् न धन्यवाद ल त कान्छी जाऊ है ल त बस है कान्छी ल भयो छोरी भयो बा ल ल बाबुको निम्ति केही खाजा साजाको बन्दोबस्त मिलाऊ छोरी होइन हजुर केही दुःख नगरौँ के को दुःख हुन्थ्यो बाबु उति टाढाबाट आउनुभएको पाहुना हात मुख नजोडिकन जान पाइन्छ र ल ल भन्दै होला ए कान्छी कि आमा हेर हेर बम्बईबाट बाबु आउनु भएको रहेछ मेरो नाम विजय थापा हजुर नमस्कार बाँचि रहे बाबु आशीर्वाद खोइ कान्छी अझै आएको छैन भित्र बाबुको निम्ति केही खाजा साजा गर्दैछ बाको आँखामा के भएको के हुन्थ्यो नि बाबु कर्मको भोग तर केही छैन दुईटा आँखा गए पनि चारवटा आँखा छँदैछ नि दुईटा यी बुढीका दुईटा कान्छीका लिनुहोस् बाबु होइन हजुरहरू पनि लिनुहोस् न होइन होइन बाबु हाम्रो त खाने बेला भइसक्यो लिनुहोस् लिनुहोस् न कहिले आउनुभएको पखरा कुन्नी आज बिहानको जाजमा कहाँ कहाँ डुल्नुभयो नि खोइ एउटा जिपो ड्राइभरले डुलाउनु ल्याएको थियो ऊ पनि काम छ भनेर फर्केर गयो यी ड्राइभर साइबरहरू त्यस्तै हो उखानै छ नि बाबु कपडामा रद्दी फाइबर मान्छेमा रद्दी ड्राइभर म घुमाइदिने थिएँ बाबुलाई तर के गर्नु आँखाले भ्याउँदिन तर केही छैन कान्छीले डुलाइदिए बाबुलाई छोरी भए पनि छोरा जस्तै छ मेरी कान्छी कसो छोरी पोखराका राम्रा राम्रा ठाउँ डुलाइदिने होइन त बिचारीले किन दुःख होइन होइन के को दुःख पाहुना त हाम्रा लागि परमेश्वर पो त घरमा धेरै काम होला घरको काम त हुँदै गर्छ तपाईँ जस्तोको सङ्गत सधैँ पाइन्छ र भोलि बिहान तपाईँलाई लिन आउली भोलि बिहान म बाटो एयरपोर्ट छेउमा हेरौँला तपाईँ कता जाने तपाईँ जता लानुहुन्छ तपाईँ त मेरो गाइड गाई गाई होइन गाइड गाइडको अर्थ बाटो देखाउने त्यसो भए दाहिनेतिर जाऊँ ए अलि बिस्तारै चलाउनुहोस् न अर्कालाई कस्तो डर लाग्छ ए
बार हिँडेर नै जाऊ न। हुन्छ जिपमा कहिले बस्नु भएको छैन? दिदीको बिहाको बेला भिनाजुको पल्टन यही फुलबारीमा थियो, त्यति बेला भिनाजुले चढाउनु भएको थियो। अहिले दिदी भिनाजु कहाँ नि? नेपालमा। नेपालमा? नेपाल काठमाडौँ क्या? ए आहा, कति राम्रो ठाउँ। हाम्रो पोखरामा यो भन्दा पनि रमाइलो ठाउँहरू छन्। ओहो, एकछिन बसौँ न हुन्न। तपाईँहरू कतिजना दिदी बहिनी दाजुभाइ? दुईजना दिदी बहिनी मात्र, दिदी ठुली म कान्छी। तपाईँको नाम के नि? मीरा। ए मेरो नाम विजय। मलाई थाहा छ। कसरी? हिजो आमासँग भन्दा थाहा पाएको नि। ए अच्छा, त म तपाईँलाई के भनेर बोलाउँ, मीरा कि कान्छी? कुनी त मेरा बा आमा र सबै आफन्तहरूले कान्छी नै भन्ने गर्छन्। म पनि आफूलाई आफन्त ठान्नु कि? हेर्छ त कस्तो राम्रो ठाउँ। कति राम्रो ठाउँ, स्वर्ग नै धरतीमा उलेर आए जस्तो। यस्तो रमाइलो ठाउँमा त निरज मानिस पनि कवि बन्न सक्छ, प्रेमी आफ्नो मायलोको सम्झनामा हराउन सक्छ, जस्तै गाउन नजाने मानिस पनि गायक बन्न सक्छ। मिराजी, के तपाईँलाई गाउँ गाउँ नाचु नाचु लाग्दैन? हामीलाई गाम नै आउँदैन। ओहो, हिजो त रुखको टुप्पामा बसेर कोइलीलाई लज्जाउने स्वरले गाना गाउँदै हुनुहुन्थ्यो नि। छि, कसैले सुन्यो भने के भन्ला? सबैलाई बिर्सिदेऊ कान्छी, सारा संसारलाई बिर्स, मलाई पनि बिर्स, आफूलाई पनि। खालि सृष्टिको सुन्दरतालाई सम्झ, योसित एककार भएर गाऊ कान्छी, कारण यो पनि उति नै मोहक छ, चोखो छ, पवित्र छ जति तिमी। Thank you.
स्वर्ग मेरो संसार रहेछ छर छर छहरा सर सर झर झर छर छर छहरा सर सर झर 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 छर जहाँ रस घोले रस घोले बगीचा में पानी को मजा के आसा छोड़ी जानी को बगीचा में प्रकृति को यह शांत फुलबारी में यी रमाइला दिन कसरी बीते था नहीं भएन। अब त मेरो जाने बेला पनि भइसक्यो। मलाई सम्झले नि त्यसको सवालै उठ्दैन। किन? किनभने सम्झना त उसको गरिन्छ जसलाई बिर्सिएको होस्। तिमी त हर घडी हर पल मेरो मनमा रहन्छौ विजय। त्यसो भए आऊ कान्छी। बिरुवालाई हाम्रो पिरतीको चिन्ह मानेर यहाँ सारौँ र भगवान्सित प्रार्थना गरौँ यो जति जति बढ्दै जाओस् उति उति हाम्रो भावनाको घराइ पनि बढोस्। पानी पो पर्न थाल्यो। अलि छिटो हाक्नुहोस् न नत्र चुर्छ पानीले। साँच्चै यसमा छत पनि छैन अघि बाबै नि हुरी पनि चल्न थालिसक्यो। मलाई त डर लागिरहेछ। के को डर? एकैछिन पुगिहाल्छौ नि। के भयो? बत्ती गयो। दाइनामा फेल भयो जस्तो। अब के गर्ने? खैले के गर्न सक्ने स्थितिमा पनि छैन। यस्तो अँध्यारोमा होली बतास नरोकेसम्म अगाडि पनि बढ्न सकिँदैन। त्यो भत्की गर्दछ नि त्यही गरेर ओट्ल्यो। कस्तो पानी परेको? यस्तो हुरी पानी बिजुली कड्केको मैले कहिले पनि देखेको थिइनँ। विजय मलाई डर लागिरहेछ। मुटु खाम्दैछ। कान्छी विजय
बाबा तिब्री भइसके विजय अरे हेर त यो भत्केको मन्दिर भित्र तिमीले मलाई आफ्नो स्वास्थ्य तुल्यायो अब यो पवित्र माटो सिन्दुरको साटो मेरो छेउदेउमा हाल्यो अनि मेरा आमा बाबा सबै नाता कुटुम्बलाई भन्यो कि हामी लोग निस्वास्नी भयौँ कान्छी मैले त तिमीलाई पहिले नै आफ्नो मन मन्दिरकी देवी बनाइसकेको थिएँ त्यसो नहुँदो हो त तिमीलाई मैले कहिले पनि छुनी थिइनँ म भगवान पशुनाथलाई साँची राखेर बाचा गर्दछु कि तिमी आजदेखि मेरी हौ र आज सिन्धी तिम्रो सम्पूर्ण सुख दुःखको अभिभार मेरो रहनेछ मेरो एउटा अनुरोध छ तिमीसित भानु विजय म तिम्रो वचनलाई भगवानको आदेश मान्नेछु कान्छी न त म हाम्रो यो कुरा तिम्रो आमा बाबुलाई बताउन चाहन्छु न त आफ्नो आमा बाबुलाई कि हामीले यसरी लुकेर बिहे गर्यौँ भनेर म आफ्नो आमा बाबुको एक्लो छोरो हुँ कान्छी उनीहरूको ठुलो इच्छा छ मलाई दुला भएको हेर्न तर बिहा कहिले गर्ने धेरै दिन लाग्दैन कान्छी खालि खालि बुबा मुमालाई भेट्ने मात्र भेट हुनासाथ म तिमीलाई चिठी लेख्नेछु मेरो चिठी पाएपछि तिम्रो आमा बाबालाई भनिदिनु अनि राम्रो साइत निकालेर म जन्ती लिएर आउनेछु तिम्रो सबै कुरा मेरो शिरोपर मैले तिमीलाई आफ्नो भगवान् मानिसकेकी छु म हर घडी हर पल तिम्रै ध्यान लगाएर त्यस दिनको बाटो हेर्नेछु स्वामी आफ्नो ख्याल राख्नु कान्छी पहिलो चिठी बम्बई पुग्न साथ लेख्नेछु तुरन्त लेख्नु स्वामी म तिन बिना बाँच्न सक्दिनँ कसरी बिताउन यतिका दिनहरू यहाँका हरेक रुखपातमा यहाँको कणकणमा मेरो माया बसेको छ कान्छी तिनीहरूलाई हेरेर पनि त तिमी आफ्नो मन बुझाउन सक्छौ बरु म कसरी सम्हाला तिम्रो बियो मायाको चिनो मेरो आत्मालाई मेरो प्राणलाई मेरो जीवनलाई विजेन्द्र थापा मार्फत परविनी रानी सेटो मेरी मेरिन ड्राइभ बम्बई काठमाडौँ जाने यात्रीहरूलाई निवेदन गरिन्छ लौ त कान्छी फोटो यही हो आमा शाही सेनामा कालुकै बाको अन्नरमा काम गर्छ केटो लायकको छ मैले त उसको आमा बाबुलाई नि भेटिसकेँ बडा असल रहेछन् योसित कान्छीको खुबै जोडी मिल्छ बा केटामा कुनै नराम्रो बानी बेहोरा छैन जात पनि मिल्ने अनि सबैभन्दा ठुलो ऊ हजुरकै ज्वाइँको अन्नरमा भएकोले कुनै धन्दा मान्नु पर्दैन हामी दुई दिदी बहिनी सँगै पनि हुने भर्खरै आएकी कहाँ गएकी थिइस् नि त्यही परसम्म काललाई कस्तो छ नि राम्रै छ अनि किन नल्याएको त स्कुल चल्दैछ नि ए अनि भिनालाई कस्तो छ त कस्तो सधैँ उस्तै त हो नि रक्सी नि रक्सी उस्तै छ कि कम भयो हुन्छ कम चारैतिर जनाहरू भएपछि नि हुन्छ कम त्यो त आफूले कब्जामा लिन सक्नुपर्छ नि हेरौँला हेरौँला कत्तिको राख्ती रहेछ आफ्नो बुढालाई यो फोटो हेर त कस्तो फोटो यो पहिला यो भन कस्तो लाग्यो त्यति राम्रो पनि छैन नराम्रो पनि छैन तै छ नि राम्रै केटो साई सैनिकमा राम्रो पोस्टमा छ घर खानदान पनि राम्रो छ तेरो बिहाको कुरा चलाउन लागेको छु योसित किन अब यस घरमा नअट्ने भए त्यसो होइन छोरी तिमी अब ठुली भइसक्यौ ठुली भएपछि छोरीको बिहा गर्नै पर्छ तर यस्तो आतुरी किन पर्यो त नि हुर्के बढेकी छोरीका आमा बाबुलाई नभए कसलाई आतुरी हुन्छ त त्यसमा फेरि लायकका केटाहरू सितिमिति कहाँ पाइन्छन् र हेर्नमा पनि राम्रो कुल घरान पनि राम्रो जातवाद पनि मिल्ने इलमदार केटो रहेछ
त्यो भन्दा बढी के खोज्छस् त तैले? म त फौजको मान्छे कि मात्र बिहा गर्दिन। के हुन्छ र फौजका मान्छेमा? बानी बिहोरै मन पर्दैन मलाई, जति नामको रक्सी रोक्छन्। सबै त्यस्ता कहाँ हुन्छन् र छोरी, नखाने पनि त छन् नि। खै बा, मैले त आजसम्म देखेको छैन। फेरि बिहा गर्नै परेपछि डाक्टर मास्टरसँग गर्न छाडेर कहाँको सिपाहीसँग? तिमीले नै व्रत पूर्व ल्याएर त हो नि बुढा, नत्र यसरी टाउकोमा टेक्थे? कान्छीकी आमा, ठुली भइसकेकी छोरीलाई हप्काएर पिटेर हुँदैन बुझ्यौ। जमाना बदलिसकेको छ, तिम्रो हाम्रो पालामा झैँ छ र अब। फेरि बिहा भनेको त संजोगको कुरा हो, उसको कर्ममा के लेख्या छ कसलाई थाहा छ? म कहिले सदा सदाको लागि तिम्रो हुनेछु स्वामी। कान्छी, म त तेरो घर जान लाथे, तेरो चिठी आएको छ। चिठी? ला। मेरो आत्मा, मेरो प्राण, मेरो जीवन, यो चिठी म तिमीलाई काठमाडौँ एयरपोर्टबाट लेख्दैछु। तिमीलाई छोडेर आएको आधा घन्टा मात्र भएको छ, तर लाग्छ हामी छुटिएको युगो युग बितिसके। प्रेमको पीर म जीवनमा पहिलो पटक भोग्दैछु। तिमी त हामी हाँसी खेलेको ठाउँमा केही क्षण बिताएर चित्त बुझाउन सक्छौ, तर म के हेरेर कहाँ गएर चित्त बुझाउँ? मैले त हाम्रो मिलन छिटो गराइदेऊ भगवान् भनेर ईश्वरलाई पुकार्नु बाहेक अरू उपाय छैन। बाचा गरे अनुसार म बम्बई पुग्ने बित्तिकै र त्यसपछि बुबा मुमालाई भेटेर चिठी लेख्नेछु। अहिलेलाई बिदा, तिम्रो मात्र तिम्रो विजय। होइन, किन यसरी माया मारे कि? पटक्कै भेटघाट छैन। ए साँच्चै, तेरो त्यो बम्बईको मुन्छीलाई डुलाउने काम सक्यो? अहिले हो मरी गयो, त्यो गइ नै सक्यो। त्यो गइसक्यो बाबा, तल लग्यो नि त्यो मोराले। एकाजी, तँलाई थाहा छ कि छैन यहाँ के भइसक्यो? के भयो? एउटा बैरागी जन्मिसकेको गाउँमा। बैरागी? त्यो बम्बईको बाबुसित आउने भाउ अघि थिएन। अँ, त्यसको र दिलमाएको नि यस्तो भइसकेछ भाइ। हो हो मरी, त्यो भैबी मोरले के भन्छ थाहा छ? मसित बिहा गर्न पाएन भने कि झुन्डेर मर्छु रे, कि जोगी बारेर हिँड्छु रे। ल आज रमाइलो हुने भएको छ बाबाई। कस्तो रमाइलो? भनेपछि त रमेर नै भएर नि कसो? जाम जाम, बिचरा पखिरहेको होला। ठाउँ त यही नै थियो, आऊ न, किन ढिलो गरी? मलाई थाहा थियो ढिलै भए पनि तिमी आउँछौ भनेर। तिमीले गर्दा नि ढिलो भएको। मैले गर्दा? अनि के त, यसो सिङ्गार पटार गर्नु परिहाल्यो क्यारे, ढिलो भयो त नि। ए हो र, म तिम्रो पूजा गर्छु दिलमाया, साँचो माया गर्छु दिलमाया। यस्तो माया त सबैले गर्छ नि। के मतलब? म तिमीलाई पूजा गर्छु, म तिमीलाई माया गर्छु, यी सब पुरान कायदा हो क्या? के त तिमी नाला मुखमा फिल्म सिल्म हेर्छु कि हेर्दैनौ? पहिला हेर्छु। तिमी पनि जान्छौ दिलमाया मसित? जाने होइन के। अनि के त फिल्ममा हिरोले हिरोइनसित कसरी प्रेम गर्छ? हेर, हिरोले आफ्नो मायालुलाई रिजाउनुको लागि गीत गाउँछ, नाच्छ, भुइँमा लडीबुडी खेल्छ, रुख चढ्छ, बुझ्यो? थाहा छ कि छैन तिमीलाई? छ छ। अनि तिमी पनि गर्न सक्छौ त? त्यस्तो म त्योभन्दा पनि राम्रो गर्न सक्छु। हेर, हे परियालाई भीम लतारी, हाय परियालाई भीम लतारी, हेर चौवारी पारी, हेर चौवारी पारी, केलाई साथ्यौ का
मान्छे नानी जोबनाको मत तिम्रो घन श्याम तिमी मेरो दादा पिया रे मत तिम्रो घन श्याम तिमी मेरो दादा पिया रे मेरो मोटर ड्राइवर खर मेरो बाजरा काम मेरो मोटर ड्राइवर काम मेरो मोटर ड्राइवर खर मेरो बाजरा छैन कोही साथी बुढी ढोके अब घर पाउने छैन खोजी मरी हामी जस्तो सोलह सत्रह वर्ष खाली तिमी भन्दा जे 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 मत तिम्रो घन श्याम तिमी मेरो राधा प्यारी रानी बनको खेरो खेरो सबै तिम्रो मेरो सम्झन्छु म तिमीलाई दिनको तेरा फेरो ए दुई तिन चार पाँच छ सात आठ नौ दस तुला विशिष्ट चाहु जस्तो गाला तिम्रो चाहु जस्तो गाला तिम्रो भयो भयो पुग्यो तिमी पहिले जाँचमा पास भयो हो हो दिलमा तर दोस्रो तेस्रो जाँच बाँकी नै छ त्यो पनि गर्न तयारी छु आज होइन अरू कुनै दिन म तिमीलाई खबर गर्छु तर दिलमा धेरै मलाई नकुराउ है तँलाई मजा लाग्यो नि कान्छी कसैको पनि यसरी खिल्ली उडाउनु हुँदैन हे बिन्दीवासिनी देवी कान्छीका लागि एउटा राम्रो घर जुटाइदेऊ मेरी छोरीलाई सुखी राख्ने र हामी बुढाबुढीहरूलाई हेरचाह गर्ने वर जुटाइदेऊ हे दुर्गा माता यत्तिका दिन बितिसके बम्बईबाट उनको कुनै चिठी आएन मेरो जीवन मेरो इज्जत तिम्रो हातमा छ देवी म उपर दया गर फेरि खोला कप्तान भक्तबहादुरको छोरा हङकङबाट छुट्टीमा आएको छ अरे केटा पनि राम्रो छ अरे साजन भइसकेका छ अरे भन्छन् हामी कान्छीको लागि कस्तो होला त साइला मेरो लागि कुरै गर्नु पर्दैन आमा किन कुरा गर्नु पर्दैन किन पर्छ त आखिर मेरो बिहेको यति आतुर किन लौ उमेर पुगेकी छोरीको बिहालाई आतुरी हुँदैन भोलि दुनियाँले कुरा काट्दैन म भन्दा जेठी कहीँ केटीहरूको बिहे भएको छैन कसैले कुरा काट्दैन त को त भन्दा जेठी दिलमाया छ गौरी छ काली सबै त म भन्दा जेठी छन् नि उनीहरूको बिहे भयो मलाई अरूको छोरीको के चासो मलाई त मेरै छोरीको न पिर छ बा तिमी किन बोल्दैनौ के तिमी पनि मसित अघायौ अघाउने कुरा होइन छोरी आखिर एक दिन बिहा गर्नै पर्छ भने ठिक्क उमेर पुगेको बेलामा किन नगर्ने ठिक्क उमेर संसारभरिमा तिमीहरूको छोरीको उमेरमा त ठिक्क छ अरू कसैको छोरी तरिन भएको छैन बरु घरमै नबस भन न म नभएपछि तिमीहरू बुढाबुढीलाई सुक्खै हुन्छ छोडिदिउँ दाइ जब छोरीकै मन छैन भने किन कुरा चलाइरहने होइन त हो साइला हामीले कर लाएर हुने केही होइन भाभीले जे लेखिदिएको छ त्यो नभई छोड्दैन हस् त होइन कहाँ दौडियो त
छोरी भुवन चिचिया बुढी कहीं जान्न तेरी छोरी कान्छा मेरो छ कि आएको छैन छोरी होइन आजकल कान्छी देखिँदा पनि देखिन्न पहिला जस्तो छैन भाइ आजकल त्यो त्यही त एक त भेटै हुँदैन भेट भए पनि कुराकानी नै हुँदैन तँलाई थाहा छ तेरो र माइलीको रमिता देखेर त्यसले के भने के भने भन्न गौरी के भने त्यसले त्यसले भने कसैको पनि यसरी खिल्ली उडाउनु हुँदैन ए हो मलाई त अर्कै शङ्का लाग्न थालेछ भाइ कस्तो शङ्का दुई तिन पल्ट त तेल लाएर त्यो बम्बईको मान्छेलाई सँगसँगै मोटरमा चढेको देखेको थिए ए हो दुईटाको माया प्रेम त बसेन गाठे कान्छी त भाग्यमा नै रहेछ त्यसो भने कान्छी जस्तो अब कोही छैन पतिसित मायालाई पनि सुख पाइन्छ गाठे के गर्छस् बाबै भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन भन्छन् क्या लाउन नि पड्के आइमीहरू नहेरेको ठाउँमा किन भन्ने आएको तिमीले प्रेमको दोस्रो जहाजको खबर पठाउँछु भनेर पठाएनौ त्यसैले त्यो जहाजको कहिले लिने भनेर सोध्न आएको ए म त बिर्सिराखे कि ठिकै छ त तिमी पहिला पल्टनमा थियो होइन तिमी त्यो मन्दिरको डिलमा गएर उभिनु आँखा छोप्नु नि आँखा छोपेर पछि हिँड्ला क्विज मार लेफ्ट राइट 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 लेफ्ट हे भगवान् यति राम्रो बाटो सबैले बताउनु पछाडि कान्छीलाई पनि म आइपुगे कान्छी आइपुगे अब म कहिले छोडेर जाने छैन म तिमीलाई कहिले जान दिन्छन् मेरो देउता म तिमीलाई कहिले जान दिन्छन् थाहा छ मैले मुमा बुवासित तिम्रो बारेमा कुरा गरेँ भगवान् अनि उसले के भने त मुमाले सोध्नुभयो कस्तो छ मेरो बुहारी अनि तिमीले के भन्यो मैले भने पूर्णेको जुन जस्ती छ अनि उसका औँ गुलाब जस्ता छन् अनि उसका गाला गुराँस जस्ता छन् अनि ऊ स्वर्ग कि अप्सरा जस्ती छ छैन र हामी त खोलामा लुगोधेर आएको ऊ त हामीसित थिइन फुपो भोलि लक्ष्मी पूजा छ कान्छीले बत्ती बल्ने बित्तिकै म कहाँ पठाइदिनुहोस् है भोलि हामीहरू त्यहीँ जम्मा भएर भैलो माग्न जाने सल्लाह मिलाएका छौँ भन्दै होला नानी हो तर कान्छी कहाँ गई कान्छा मेरो कुनै चिठ छैन आएको भए त दिइहाल्थे नि कान्छा बम्बईबाट यहाँसम्म चिठी आउनु कति दिन लाग्छ त्यस्तै 8-10 दिन लाग्छ तर कहिले कहीँ त ढिलो पनि हुन्छ 10-15 दिन पनि लाग्न सक्छ एकान्छी त कहाँ बेबे त ठिक्कै भन्थे बा मुन्छेले जलेरको जालमा पर्नु फट्टाको जालमा पर्नु तर मायाको जालमा नपर्नु है मारिदिन्छु अहिले भोबो नमार बिचारीलाई आमा बाबुकी एउटी छोरी हो तर सुन कान्छी भोलि बत्ती बल्ने बित्तिकै म कहाँ आइपुगिस् नि किन कस्तो किन नि भोलि भैलो खेल्न सल्लाह मिलाएको बिर्सिस् मोरी आइज हिँड मलाई त यी केटीले पिर्न थालिसके एकछिन घरमा बस्दिन आखिर जान्छ कहाँ त्यो हात खुट्टा
खुट्टा लागिसकेकी छोरी उसका पछि पछि लागेर हिँड्न पनि त सकिन्न। उस्तै पर्यो भने गर्नु पनि पर्छ। पर्छ भने गर्न, मसित कचकच नगर। तिमीसित त कहिले सरसल्लाहको कुरा पनि गर्न हुँदैन। छोरी बिहा गर्दिन मान्छे किन गर्दिन, कहिले सोचेका छ बुढा? सोच्नु पर्ने नै के छ र, गर्न मन लागेन गर्दिन भने, आखिर उमेर नै बितिहालेको छैन। होइन, कस्तो उमेर हुनु पर्यो, के सिङ्जुरो उम्रिनु पर्छ? तिम्रो त आँखा मात्र होइन बुढा, बुद्धिमा पनि खिया परेछ। तेरै छ कसैको नभएको बुद्धि। हेर कान्छी के आमा, चाड पर्वको बेला छ, कुनै राडो मचाउने काम नगर। भोलि लत्त उठेर छोरी अर्कोतिर लाग्ने अनि थाप्लो समातेर बस्लिस। यो जहिरीलाई त जहिले पनि यस्तै हो, लगनको बेलामा हगन। लो हेर मैले के गरेर, के गर्नु नि, वर्ष दिन पछि त्यहाँ आएको त जहिरीको यामत के भन्नुभएको त्यो के भनेर? मैले वर्ष दिन पछि त्यहाँ आएको त जहिरीलाई ज्वरो आएको। तँलाई ज्वरो आएर नजाने भइस, कान्छी पनि अहिलेसम्म आइपुगिन, भैलोमा अबेर हुन्छ भाइ। खोर्सानी बेगर भतेर अड्किन्छ, बरु तिमीहरू जाइहाल बालकी हो, ढिला नगर, कान्छी आयो भने बाटोमा भेट भइहाल्छ नि। हो भाइ, जाम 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 जाम, नत्र सबै सुतिसक्छन्। जाम जाम दुई महिना भन्दा बढी भइसक्यो, तर तिम्रो चिठी आएन, के भयो तिमीलाई? भगवान्को अगाडि गरेको बाचा बिर्स्यौ तिमीले? मायाको चिनो मेरी आत्मालाई, मेरो प्राणलाई, मेरो जीवनलाई किन यसरी बिर्सेको? मेरो प्राण किन यसरी बिर्सेको? सबैको मन उजेलो छ, तर मेरो मनको मन्दिरमा दुःख र पीरको अँधेरो, त्यही अँधेरो कहिले मेटिँदैन। भन्नु न स्वामी, के मेरो मनमा कहिले उजेलो हुने छैन? ल आइपुगे छोडुलीहरू, यस बेला आम्ने त नि, काम डुल्दा डुल्दै यस बेला भयो क्यारम त नि। ल गाउ गाउ होइन, कान्छी तिमीहरूसित छैन कि कसो, के उसले गीत छोपेकी छैन? त्यो त हामीले पनि सोध्न खोजेका थियौँ फुसाज्यू, कान्छी घरमा छैन। होइन, के कुरा गर्छन् यिनीहरू, ऊ त बत्ती नबाल्दै दिलमाया कहाँ जान्छु भनेर हिँड्तिर। दिलमाया बिचारी त आफै सन्चो नभएर पल्टिरहेकी छे। हामीहरू त त्यही धेरै बेरसम्म कान्छीको बाटो हेरेर पहिलो भाग्ने हिँडेका हौ। रात कति बित्यो होला कान्छी कि आमा? धेरै छिपिसक्यो नि, मध्य रात नआइसक्यो होला। मध्य रात? अनि यस बेलासम्म कान्छी कता गई कसैलाई थाहा छैन, आखिर त्यो गई कहाँ? कहाँबाट आयो कि त यस बेला? किन बोल्दिनस्, किन बोल्दिनस् त? उस बेला निस्केको मुन्छे यो भूतले खाजा खाने बेलासम्म कहाँ गएथिस? भन्दैन कान्छी, कहाँ गएकी थिइस् त? हामीले तँलाई कति पर्ख्यौँ। बोल्दिन त्यो, राम्रो ठाउँ गएर आए भए पो बोलोस्। कान्छी कि आमा, मेरो हेर्ने आँखा बन्द भए पनि मनका आँखा खुला छन्। अब यो काम लाग्दैन, छाडा भइसकी छाडा। बरु यसले हाम्रो नाकमा गु लगाउनु भन्दा अगाडि नै एउटाको हिला लगाएर पठाइदिनु पर्छ। भोलि नै ठुलीलाई खबर फटा, सुनिस्, भोलि नै उसले रोजेको केटासँग यसको बिहा गरिदिइहाल्नु पर्छ। अब ढिला गर्न भएन। बा,
बिहे गर्दिन। नबोल त, तेरो एउटा कुरा सुन्न पनि अब माग्दिन। आखिर किन गर्दिनुस् बिहा? भन त किन? किन भने मेरो बिहे भइसक्यो। के? हो त, मेरो बिहे भइसक्यो। उसित गरिस बिहा? कहिले गरिस? कसलाई सोधेर गरिस? डंकिनी तैले? मैले बम्बईको बाबुसित बिहा गरे आमा। जुन बेला मैले पोखराको रमाइलो ठाउँहरू देखाउँदै थिएँ, तिनै ताका उनकोमा मेरो बिहा भएको हो। भगवानको आदेशले उनीहरूलाई साक्षी राखेर हाम्रो बिहे भएको हो। कान्छीको बाउ, त्यसो भए छोरी, अब तेरो ठाउँ आफ्नो लोग्नेको घर हो, बाबुआमाको घर होइन। हाम्रो कुलको धर्म नै यही छ, बिहा गरेका छोरीहरू माइतीको घरमा बस्दैन। मैले कति चाखले तेरो बिहामा खर्च गरौँला भनेर जोर जाम गरेर यो पैसा राखेकी थिए। अब यो तराक र बाटो खर्चेर दाइजु सम्झी पल्ल छेउ लाउरे साइला केही दिनपछि पल्टनमा हाजिर हुन जानेछन् क्यार। म उसित कुरा गर्छु, हुन त ऊ राँचीसम्म जाने हुन् क्यार, तर पनि पटनासम्म लगेर तँलाई कुनै भरपर्दो मान्छेको साथ बम्बईको रेलमा चढाइदिएर कान्छीले त्यस्तो गर्ली भनेर सपना नै चिताएको थिएन। कान्छी कति सजिलो केटी थियो भाइ, त्यस्तै घुसघुसी नै त दाउ पार्थे नि। त्यसो नभन न, माया लागेपछि पछि के लाग्छ र बाबै? त्यो केटीले विवाह गरिसकियो अरे। हो र? कोसित हँ? केही बम्बईबाट आएको केटासित अरे। त्यो केटी कहाँ जाने रे? कहाँ हो कहाँ, बम्बई अरे। बम्बईको मान्छेको भर गरी अब के पो हुने हो? त्यो केटीले त आमा बाबुको नाकै कटाई गाठे। छोरी तरुनी भएपछि यसलाई लाइदिहाल्नु पर्छ। त्यसै कारणले बुढो पुराणले उखान गर्छन्, छोरीको जन्म हारेको कर्म। छोरीको जन्म हारेको कर्म, कहाँको जन्मियो कहाँ, बाँदैको छोरी आफू सानो Thank you.
रहेको सांगीतिक बजारमा चर्चित अडियो सेन्टर बुढा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ। तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा बिसिडी एमपी3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी बिसिडी र एमपी3को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउसभित्र बुढा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ। तपाईँको साङ्गीतिक तीर्सना हाम्रो चाहना तपाईँको सन्तुष्टि हाम्रो सफलता बुढा सुब्बा म्युजिक सेन्टर न्यू रोड काठमाडौँ। तर उनलाई कसरी पत्ता लाउने? बम्बई त धेरै ठुलो ठाउँ छ भन्छन्। आ उनको ठेगाना छँदैछ नि, खोज्न के गाह्रो छ र? तर म त्यति ठुलो शहरमा पहिलोपल्ट जाँदैछु। हिन्दुस्तान त के पोखराभन्दा बाहिर गएकी छैन म। जसो त होला, भगवान् साथमा छन्। तर के गरी उनले चिनेनन् भने? होइन होइन, मैले यस्तो पाप चिताउनु हुन्न। उनी मेरा लोग्नी हुन्, मेरा भगवान्। भगवान्ले त्यस्तो कहिले गर्दैन। तर उनले त यतिका दिन मलाई किन लेखेनन् त? उनले त भन्थे बम्बई पुग्न साथे अनि मुवा बुवालाई भेट्ने बित्तिकै लेख्छु भनेर। उनले मेरो ठेगाना पो हराए कि? त्यस्तो पनि त हुनसक्छ। पछि त भेट मात्र त होस् अनि जानेकी छु नि, खुब हुन्छु म त। हम स्टेशन मास्टर पटना बोल रहे हैं। पटना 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 स्टेशन मास्टर। अजी हम ये पूछ रहे हैं, बम्बई जाने वाली 13 अब कितना लेट चल रही है? यात्री पूछ पूछ के हैरान कर रहे हैं। 4 घंटा? स्टेशन मास्टर साहब जी, ये बम्बई जाने वाली गाड़ी कितने 4 घंटा लेट चल रही है। 4 घंटा लेट? अब के गर्ने त बहिनी, गाडी त 4 घन्टा लेट छ अरे। यसको मतलब यहाँबाट बम्बई जानलाई गाडी 7 बजी मात्र पाइनेछ, अनि राँचीको लागि बस छ 6 बजी। तिमीले कसरी गाडीमा जाने बहिनी? नानी कहाँबाट आएका? कुखुराबाट दिदी। अनि कता जाने नि? यहाँ बहिनी बम्बई जाँदैछन् र गाडीमा चढाउनु आएको दिदी, तर गाडी लेट भएको हुनाले आउँदिन होला भनेर कुराकानी गरेको। म पनि बम्बई जाँदैछु। ढुङ्गा खोज्दा देउतै पाइयो, तर गाडी 4 घन्टा लेट भएकोले घर फर्किँदैछु। ए घर नजिकै छ। बम्बई जानुहुन्न? जाने, तर यहाँ बसेर कुर्नु भन्दा एकछिन घर पुगेर आउँ कि भनेको। दिदीले एउटा सानो दुःख दिउँ कि भनेको नि। कस्तो दुःख? निर्धक्क भन न। दिदीले आफ्नो साथमा यो बहिनीले लगिदिए त म। अरे राम, मैले बोकेर लानु पर्ने हो र? यो त झन् राम्रो भयो, यस्तो लामो बाटोमा मेरो पनि साथी हुने। तपाईँले मेरो ठुलो अत्तो फुकाइदिनु भयो दिदी, कसरी तपाईँले धन्यवाद ज्ञापन गरौँ म? भो भो पर्दैन नानी, मान्छे भएर मान्छेको काम नआए कसको आउने त? हो त दिदी, बिदा पाऊ है। मलाई राँचीको लागि बस समात्न परेको छ, फेरि भएन आजै रातिको ड्युटीमा नै मलाई हाजिर पनि हुनु परेको छ। बरु यो बहिनीको राम्रो हेरचाह गरिदिनुहोस्। एकदम सुर्ता नगरे नानी। धन्यवाद दिदी। बहिनी, यो दाईको शुभकामना तिमीसित छ, भगवान्ले तिम्रो सम्पूर्ण मनोकामना पुरा गरोस्। हवस् त दिदी। टिकट किनिसक्यो बहिनी? किनेको छैन। 110 रुपियाँ देऊ, म अहिले ल्याइदिन्छु। हुन्छ, ढाकस खोल्नुपर्छ, पैसा सबै त्यसैमा छ। ओ त्यसो भए अहिले म टिकटको पैसा हालिदिन्छु, बाटोमा फर्काइदिनु। हवस्। ए कोली जी, मेम साहब इनका भी सामान ले लो। अच्छा किन, हामी जाउँ। शरबत खाने होइन बहिनी? नखाउँ। होइन, असाध्य गरम छ, खाइहालौँ। दो ठन्डा शरबत देना। आऊ। लो पैसे।
भयो बहिनी? रिङ्गटा ला जस्तो छ। ए रिङ्गटा एकछिन यहाँ बस त। नेपाली रोज भेटौँ भगवान। उस्ताद बहुत दिन हुए साला कोई धंधा ही नहीं हुआ। अरे ऊपर वाले कुछ रहम करे यार। देखो सुनो, जैसे मैं इशारा करूं तुम दोनों आपस में लड़ना शुरू कर दो और लोग तुम्हारे पास जमा हो जाएंगे। जैसे ही लोग तुम्हारे पास जमा हो जाएंगे फट से मैं ये टैक्सी रुकाऊंगा और उस छोकरी को टैक्सी में लाद लेंगे। लड़की जवान है, खूबसूरत है, अच्छा माल मिलेगा। कस्तो महंगो जमाना आएको, कुनै चीज छुनै नसकिने। त्यही त, त्यस्तो जाबु मोटो चामलको पनि सिरको बारा नरे। बरु त्यो भन्दा त मासु खानै जाने। आ तपाईँ त मासु सपनामा पनि झल्झल्ती देखिरहनु हुन्छ। यो केटी को हो? म के थाहा पाऊ, नेपाली जस्तै छ, हेर्दा त त्यस्तै लाग्छ। यहाँ किन यसरी पल्टिक्यो होले? हामीलाई के मतलब? कस्तो मतलब नहुने हो, आखिर हामी जस्तो नेपाली होइन रु? तिमीलाई थाहा छैन यो ठाउँ कस्तो छ, कुनै बदमासको फेला पऱ्यो भने। तिमी को हो नानी? ए नानी कहाँबाट आएकी तिमी? पखालाबाट। कहाँ जाने? बम्बई। किन यसरी पल्टेकी त? त्यहाँ स्टेसनमा एउटी आए, मैले मेरो बाकस कहाँ लगे कहाँ लगे। त्यसैमा पैसा ससा लत्ता कपडा सबै त्यसैमा थियो। हे भगो, उही जो मान्छे भेट्छ त्यही कुरा गर्न आउँछ, हाम्रो मान्छेले कहिले बुझ्लान् खै? अब के गर्छौ त नानी? मलाई थाहा छैन, मसँग फुटेको कौडी पनि छैन, मैले यहाँ कसैलाई चिनेकी पनि छैन। हामीले यिनलाई साथै लिएर जानुपर्छ, यिनलाई कसरी गरी पोखरा वापस पठाइदिनु पर्छ। होइन होइन, म बम्बई जानुपर्छ, मेरो उहाँ त्यही हुनुहुन्छ। ए तिम्रो लग्न छ बम्बईमा, त्यसो भए त बम्बई नै जानुपर्छ। जानुपर्छ कसरी जानु, न यो नानीसित पैसा छ न हामीसित पैसा छ, त्यसैले अहिले क्वार्टरमा जाउँ, जे गर्नुपर्छ त्यही गएर मिलाउँ। ठिक हो, हिँड नानी जाउँ, हिँड न उठ जाउँ। हराम जादे बुटी ने सब चौपट कर दिए, वरना ऐश करते। कुसुम, कुसुम बेटी, हेर बेटी हामीसँग को आएको छ? यिनी मेरी छोरी कुसुम, यिनको नाम मीरा थापा, यिनलाई सबैले कान्छी भन्छन् रे। पोखराबाट बम्बई जान आएकी रहेछन्, एउटा ठग आइमेले यिनको पैसा कपडा सबै चोरी गरिदिएछ। बिचरा, अब यिनी कसरी जान्थिन्? भगवानको भरोसा गर छोरी, यिनको इन्तजाम नभएसम्म यिनी त हामीसँगै बसिन् नि। आऊ कान्छी भित्र आऊ। नमस्कार जगरदास दाई। ओहो पाल्नुस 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 बस्नुस। यहाँ हुनुहुन्छ रतनदास जी, नेपाली सांस्कृतिक परिषद पटनाका अध्यक्ष हुनुहुन्छ। नमस्ते। यहाँ हुनुहुन्छ रुकमणी जी, परिषदकी कोषाध्यक्ष। नमस्ते। यहाँ हुनुहुन्छ नवीन प्रधान, विद्यार्थी संघका सचिव, र यो नानी मीरा थापा पोखराबाट आएकी, यहाँहरूको के सेवा गर्नु? खै दाई, दुःख दिने कुरो त हो नि, यसपालि पनि प्रजातन्त्र दिवस मनाउने बेला आइहाल्यो, यसपटक त
फोहोर भन्दा पनि राम्रो सांस्कृतिक कार्यक्रम पेश गर्ने विचार गरेका छौँ। ओहो, धेरै खुसीको कुरो हो। फोहोर त कुसुमजीले साह्रै राम्रो नाच देखाएर हाम्रो कार्यक्रम सफल पारिदिनु भयो। यसपालि पनि हामी सोही आशा लिएर आएका छौँ। फेरि यस पर्वलाई उत्साह साथ मनाउनु त प्रत्येक नेपालीको कर्तव्य हो, कसो दाइ? पक्कै हो, हामी जहाँ बसे पनि आखिरी नेपाल नै हौ, खुसियाली मनाउनै पर्छ। अब मिराजी पनि आउनु भएको रहेछ, उहाँले पनि यसमा सहयोग गरिदिनु भए अझ सुनमा सुगन्ध हुने थियो। होइन, म त किन नगर्ने सहयोग, ऊ मात्रै नेपाली होइन र हामी यही अनुरोध गर्न आएका थियौँ, पिता पनि पाऊ। होइन होइन, एक एक कप चिया त पिएर जानुहोस् न। तुम्दै गरौँला नि, अहिले धेरै ठाउँमा जानु छ। हस् त। मेरो अवस्था यस्तो छ, फेरि मैले जानेकै नै के छु र म। त्यो त ठिक छ कान्छी, तर तिमीले जसरी भए पनि सहयोग गर्नुपर्छ। कार्यक्रममा भाग लियो भने परिषदको मान्छेले पनि त तिमीलाई बम्बई जान सहयोग गर्छ नि, होइन त छोरी? मैले पनि त्यही सोचिरहेको थिएँ बा। दाजुभाइ, दिदी बहिनीहरू र आमन्त्रित भारतीय मित्रहरू, आज हामी नेपालीहरूको लागि ठुलो ऐतिहासिक चाडको दिन हो र समस्त नेपालीहरू चाहे स्वदेशभित्र रहन् वा देश बाहिर संसारको कुनै पनि मुलुकमा छरिएर किन नबसुन्, आजको यस राष्ट्रिय प्रजातन्त्र दिवसको चाडलाई भव्य रूपमा उत्साह र उमङ्गका साथ मनाउनु हाम्रो परम कर्तव्य हो। आजको यस पुनित अवसरमा पटनामा रहेका नेपालीहरू एवं हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका भारतीय मित्रहरूलाई म नेपाली सांस्कृतिक परिषदको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कला र संस्कृति विश्वको कुनै पनि मुलुक र जनजातिको संस्कृतिभन्दा कम पुरानो र कम महत्त्वपूर्ण छैन, अपितु हामी कला र संस्कृतिमा यति धनी छौँ कि कुनै पनि नेपालीले गर्वले आफ्नो शिर ठाडो गर्न सक्दछ। अब आजको यस सांस्कृतिक कार्यक्रमको विषयमा परिषदकी कोषाध्यक्ष रुक्मिणीजीले यहाँहरूलाई दुई शब्द बोल्नुहुनेछ। महिला तथा सज्जनवृन्द, आजको यस रमाइलो बेलामा केही कार्यक्रमहरू लिएर यस रमाइलो भेलालाई रमाइलो नेपालको सुन्दर शान्त फुलबारीतिर लैजान चाहन्छु। म नेपाली छात्र संघ पटनाका सचिव श्री नवीन प्रधानलाई कार्यक्रमको उद्घोषण गरिदिनु हुन अनुरोध गर्दछु। महिला तथा सज्जनवृन्द, आजको यस रमाइलो अवसर बारे नेपाली सांस्कृतिक परिषद पटनाका कोषाध्यक्षज्यूले बडा रमाइला शब्दहरूमा यहाँलाई परिचय गराउनु भयो। अब हामी कार्यक्रम तर्फ नै लागौ। आजको पहिलो कार्यक्रम छ एउटा नेपाली लोकनाच र गीतको बोल छ मर्दले आटिने प्रसदिन भन्छन्, आमैले आटिने एकैछिन रे। वर्षा दिन भन्छन् आई मैले आटेकै छु, मनाउन लागेको दुर्वर्ष पुग्यो नि, तिमीले आट्ने कुन दिन रे कान्छी हे कान्छी जाना
मोरो किन आजको दिन बिरह हटाउनु हुँदैन परदेशी सीता बिर्सेर पनि तिरा दिलाउन हुँदैन तिरा दिलाउन हुँदैन काठमाडौँमा चार वर्ष बसेर आउनु भएको त्यस कारण नेपाली राम्रो बोल्न सक्नुहुन्छ जगत बहादुर म तपाईँहरूसँग एउटा सल्लाह गर्न आएको छु कस्तो सल्लाह बडा साहब यता आऊ त एकछिन
जगत बहादुर मीरा हाम्रो होटलमा नाचे कसो होला होटलमा किन के खराब छ त्यसमा कस्ता कस्ता घरानिया केटीहरू नाच्छन् राम्रो पैसा पनि पाउँछ पैसा ओ पैसा यो त नाचको 500 सम्म दिन सकिन्छ 500 500 तर उपिसरले त नेपाली नाच बाक अरु के पनि जान्दैन बडा सा ओ मैले चाहेको पनि त्यही हो ठेट नेपाली पोशाकमा ठेट नेपाली नाच म पर्सि राति नै प्रोग्राममा राखिदिन्छु पर्सि तर पर्सि त हामीलाई परिषदले खानामा बोलाएको छ सा ठीक छ तिमीहरु पार्टीमा जाऊ तर बिचारीको नोक्सान किन गराइदिन्छौ हस्त पाल्नुस् सल्लाह गरौ बडा सा भन्नुहुन्छ कान्छीलाई होटलमा प्रोग्राम दिलाउने रे होटलमा ओ ठुलठुला मानिसहरू आउँछन् जस्तै इनले नाच देखा त्यस्तै नाच गर्ने हो 500 रुपैयाँ पाइजाला 500 रुपैयाँ 500 रुपैयाँ भए त बम्बईसम्म जान खर्च पुग्छ हैन र जति छिटो हुन सक्छ म बम्बई जान चाहन्छु काकी तिम्रो भाग्यले मौका जोडेको छ छोरी हुन्छ साहब नेपाली लोक नृत्य की मलिका कांची आपके शहर में दुनिया के कोने कोने में अपने लोक नृत्य से हंगामा करने के बाद आपके मनपसंद आदर्श होटल में कांची Thank you.
वेल डन वेल डन। गजब छ कान्छी, गजबै गरे तिमीले। तिमीले नाच मात्रै देखाएनौ मैया, सब दर्शकको मुटु पनि चुरे ल्यायो। हा लौ, यो मैले तिमीलाई कबुलेको 500। हा यो मेरो तर्फबाट। भगवानले तिमीलाई सिप मात्र होइन रूप पनि दिएको छ कान्छी। तिमी मसित 5-6 महिना पटनामा बस्छौ भने यो जाबत 500 रुपियाँ त के हजारौँ हजार रुपियाँ कमाउन सक्छौ। अनि सुन, म तिमीलाई 3,000 महिनाको दिन्छु, राम्रो फर्स्ट क्लास ठाउँ, र म तिमीलाई गाडी पनि दिन्छु। अरे कहाँ पाछौ मेरो सुनचरी, मैले तिम्रो निम्ति यत्रो रचना र नाटकहरू खेल्नु पर्यो? अरे म तिम्रो मुखले ताली दिन्छु। कोही पनि दर्शकहरू छैन, सब गइसक्यो। अब यहाँ मेरो आदेश बिना कोही मुसु पनि पस्न सक्ने छैन। ए तपाईँ, म जगत बहादुरको बदलीमा छु हजुर। त्यो केटलाई छोडे छोड्दिन हजुर, तेरो यत्रो हिम्मत, फेरि हात उठाउने कोसिस नगर होला हजुर। ए यसो पो त मर्न खोजिस? जगत बहादुरको लागि मार खानेछु साहब। ज्ञान गया पनि त्यो केटीलाई हात हालिदिँदैन। हान्नु अब त अति हो गाठे। आज फेरि तपाईँले दुनियाँलाई बताइदिनु भयो कि जबसम्म गोर्खालीको हातमा खुकुरी छ संसारमा अन्याय हुन सक्दैन। के भयो किन तिमीहरू यसरी? अरे त्यो नाथु बडा साहबले बहिनीमाथि हातपात गर्नु खोज्यो, त्यो मैले त्यसलाई र त्यसको सानबानको 12 बजाइदिएँ। को माथि विश्वास गर्न सकिन्छ र आजकलको दुनियाँमा? कान्छीले बाटो खर्च पाउला भनेर नि। त्यो पाएँ काका, मलाई चाँडै नै बम्बई पठाइदिनुहोस्। ठिक छ, म भोलि नै पठाइदिउँला छोरी। बहुत अच्छा।
प्रसाद। Yes? जी यहाँ विजेंद्र थापा। थापा ने? Yes, yes. पहले आई श्वेता होता पर अभी तो नहीं है, अभी छोड़ के चला गया। पापा शू छे बात? Yes? जी ना विजेंद्र थापा श्रीमती। What? You mean you are his wife? Oh God! पर उसने तो मेरे को कभी नहीं बताया कि उसका शादी हुआ है। तारा अब वहाँ को नया ठिकाना? अरे तो हमेरे को क्या मालूम उसका नया ठिकाना? बॉम्बे इतना बड़ा सिटी है, हम कैसे बोल सकता है इधर को छोड़कर किधर को गया? डार्लिंग तुम हमारा ब्रेन मत खाओ, जाओ। पता को ही देखन कले जाक भार छमाने इसको सागर नकल के कुनाव काले कार लाख्छा काले कार लाख्छा सगई के कठान छिया मोकू मन खान किसी को बुझे तो अब मात जा रही है। ए, अब क्या करें? पुलिस को इन्फॉर्म करना चाहिए। पुलिस को इन्फॉर्म करते करते तो मर जाएगी। यू आर राइट, उसकी मदद खुद हमें करनी चाहिए। सुषमा कम बैक। सुषमा डोंट बी सिली, तुम क्यों खतरा मोल ले रही हो? गॉड इज गुड, रुकती हुई को बचाना हमारा फर्ज है। वो जिद्दी है, नहीं मानेगी। क्या नाम है तुम्हारा? मीरा।
मीरा थापा। कहाँ से आई हो तुम? नेपाल। सुषमा, ये तो तुम्हारी जात वाली है। तिम्रो यहाँ को छ? कोई छैन। बम्बई किन आएकी त? लग्ने खोज्न। कहाँ बस्नुहुन्छ वहाँ? मलाई थाहा छैन। थाहा छैन? अनि के गर्न खोजेकी त? म मर्न खोजेकी। मलाई मर्न दिनुस्। तर किन? ये मुझसे अकेले में कुछ बात करना चाहती है। इसे मैं घर ले जाना चाहती हूँ। श्योर। इसके चरण धो धो के पीना। इसने अपनी जान पे खेल के तेरी जान बचाई है। मलाई अपनो दीदी जस्तो ठान मीरा। भन कुरा के हो? किन किन? म भएमै ठिक छु। किन? म एउटा गरिब गाउँले केटी हजुरको नोकर भन्न पनि नसुहाउने। धत, त्यस्तो पनि भन्नुहुन्छ? हामी दुवै नेपाली भएपछि के को ठुलो सानो? खैर, अब बताऊ के यस्तो दुःख परेर तिमीले आत्महत्या गर्न खोजेकी? उहाँको र मेरो बिहा पोखरामा भएको। उहाँले मलाई बम्बईको ठेगाना दिएर आउनु भएको थियो। तर जम्मै बम्बई चाहँदा पनि मैले उहाँलाई भेट्न सकिनँ। नरो बहिनी, रोएर हुँदैन। त्यस निष्ठुरीले नसम्झे पनि भगवानले हेर्छ। त्यो नभन्नुहोस् दिदी, उहाँ नै मेरो भगवान हो। उहाँको बदखुवाई गर्न पनि चाहन्न, सुन्न पनि सक्दिनँ। स्याबास बहिनी, तर त्यति माया गर्ने लोग्नेलाई बिर्सेर ज्यान फाल्ने कुरा कसरी सोच्यौ? मैले बिराए दिदी, तर के गर्थेँ मैले? न मेरो बस्ने बास थियो, न खाने घाँस। अब त्यसको पिर नगर, तिमी मसँगै बस, म पनि तिम्रो लोग्ने खोज्नमा मदद गर्नेछु। म हजुरको भाँडा चुला गरेर बस्नेछु। हजुरको गुण यस जन्ममा त तिर्न सक्दिनँ होला, तर ल ल, जे जे गर्नु मन लाग्छ गर। आफ्नै घर सम्झने खालको एउटी साथी मैले पनि खोजेकी थिएँ। म हजुरलाई के भनेर बोला? नाम त मेरो सुषमा हो, तर सबै दाजु बहिनीमा सानी भएकीले घरमा मलाई कान्छी भन्छन्। मेरा बामाले पनि यहाँ आउँदा मलाई कान्छी भनेर डाकेको सुनेर मेरा केही साथीहरूले मलाई कान्छी नै भन्ने गरेका छन्। म हजुरलाई के भनेर बोला? तिमीलाई मन लाग्छ सुषमा दिदी भन, होइन भने कान्छी दिदी भन। अनि दिदीका आमा बा कहाँ नि? उनीहरू त सबै देहरादूनमा छन्, तर कहिले काहीँ आउँछन्। हजुर यहाँ एक्लै किन बस्नुहुन्छ? म डाक्टरै पढ्दैछु। हजुरलाई डर लाग्दैन एक्लै यत्रो ठुलो घरमा बस्न? यो घर त बुवाको साथीको हो। उहाँ सबै जहान लिएर बिलायत जानु भएको छ। म बम्बई पढ्न आउने कुरा थाहा पाएर मलाई यहीँ बस्नु भन्नुभयो। घरको रेखदेख पनि हुने। ओहो, म त कुरै कुरामा भुलेछु। साँझमा मलाई कलेज जानुपर्छ, तिमी पनि भान्सा सान्सा हेर्दै गर। यो फोटो मैले त भन्ठाने कतै झ्यालबाट तिमीले आफ्नो लोग्नेलाई देख्यौ कि? कस्तो छ यो फोटोको मान्छे? राम्रो छ होइन? यिनीसँग मेरो बिहा हुने भएको छ। असाच्चै कहिले काहीँ आउनुहुन्छ, राम्रो हेर विचार गर्नु। ल ल, म गएँ, ढिला भइसक्यो। यिनीसँग मेरो बिहा हुने भएको छ। सुरेश, तुम लाइब्रेरी से आ रहे हो? विजय है वहां पर? नहीं, वो तो कैंटीन में है। ओह, थैंक यू। सर सर, पी लीजिए, आपका हॉट कॉफी कोल्ड कॉफी बन गया है। कॉफी? ओ यस, अभी पीता हूं। हाय विजय, तिमीलाई थाहा छ टिबीको उपचारको लागि जर्मनीमा ठुलो प्रगति भएको छ? हो? यस, मैले एउटा आर्टिकलमा पढेँ। टिबीलाई अहिलेसम्म एउटा घातक रोग मानिन्थ्यो, तर अब स्ट्रेप्टोमाइसिन भन्ने औषधिले त्यस रोगलाई निको पार्न सकिन्छ। त्यसो भए त मेडिकल साइन्सको लागि यो गर्वको कुरा हो। अनि के छ भने? आप क्या लेंगे मैडम? कुछ नहीं। आपका कोल्ड कॉफी तो आइसक्रीम बन गया है सर। सॉरी, मैं भूल गया। लिमिट विजय,
बरु घर में गए तातो चिया खाऊ मैं एटा नया मं राखे हेरू तेसले कस्तो राम्रो चिया बनाउँछ ओके ओके बहिनी उनी आएका छन् हामीले चिया दिन सक्छौ तुरन्त ल्याउँछु दिदी तर त्यस आर्टिकल अनुसार डेबीको उपचारमा एउटा कुरा ज्यादै जरुरी छ नि त्यो हो त्यो हो डाइट मेरो विषय रोगीलाई एकदम खुसीलो खाना दिनुपर्छ के दिदीले झुटो बोल्दैछन् अह म पत्याउन सक्दिनँ पिछले मलाई धोका दिँदैछ होइन होइन यसमा केही न केही गहिरो कुरा छ म यसरी हतारिन हुन्न आखिर विजय मेरो भगवान हो र दिदी यस्तो खाने कुरा उनी पनि त मेरो लागि त्यही पितुले छिन् जस्तो माछा मासु फलफुल इत्यादि त्यसैले यस रोगलाई राजरोग पनि भनिन्छ राजरोग हो किनभने यसमा राजा महाराजाहरूलाई जस्तै असल खाना दिनुपर्छ ए त्यसो भए यो रोग भाग्यमानीहरूलाई हुने रोग हो किन राम्रो राम्रो खान पाइन्छ नि त चिया खाऊ चिया चियामाथि पनि हिजो अस्ति कहिले हो मैले पढेको थिएँ विभिन्न डाक्टरहरूको विभिन्न भनाइ छ कसैले भन्छ चियाले खराब गर्छ कसैले भन्छ चिया राम्रो चिज हो तिमीलाई थाहा छ यो चियाको चलन कहाँबाट आएको कहाँबाट चिनबाट ए हो यस मलाई जहाँसम्म लाग्छ डायबिटिजको रोग बढाउनमा चियाको पनि ठुलो हात छ म सहन सक्दिनँ अब म सहन सक्दिनँ म जान्छु विजयको सामने जान्छु अनि भन्छु विजय म आइपुगे मलाई चिन्छ गुड नाइट बहिनी यो ट्रे लिएर जाऊ अघि चिया ल्याउँदा किन त्यसरी मुख छोपे कि उनी मेरो को हुन् भनेर त मैले भनिसकेकै थिएँ दिदी एउटा कुरा सोधम के कुरा हजुर कुनी उहाँसित कसरी भेट भयो कसरी चिनाजानी भयो अनि अनि बिहेको कुरा कसरी चिनियो तँलाई रिस लाग्यो कि कसो तँलाई मात्र किन जुनसुकै आए मैले पनि लाग्न सक्छ छन् पनि त देउता जस्तै राम्रा हो नि हाम्रो भेटघाटको र बिहाको कुराको पनि एउटा कथा छ बहिनी भन्नुहोस् न दिदी म पढ्ने कलेजमा भारतको कुना कुनाबाट र विदेशबाट पनि केटाकेटीहरू पढ्न आउँछन् विदेशबाट आएका केटाकेटीहरूले चिनजान गर्नलाई एउटा भेटघाटको आयोजना गरेका थिए मलाई पनि नेपाली भन्ठानेर निम्तो गरेका थिए विदेशी धुनमा सबै नाच्दै गाउँदै रमाइलो गरिरहेका थिए आई एम विजय थापा तपाईँ नेपाली हो कहाँबाट आउनुभएको बङ्गलोरबाट तपाईँ नि म देहरादुनबाट देहरादुनबाट बस्नुहोस् न किन यति टाढा त नजिकैको कुनै मेडिकल कलेजमा सिट पाइएन त्यसैले आफ्नै नेपालीहरूलाई भेट्दा साह्रै खुसी लाग्दो रहेछ मलाई पनि त्यस्तै लाग्छ आउनुहोस् न हामी पनि नाचौँ गाउँ मलाई यस्तो नाचगान मन पर्दैन आउनुहोस् न तर नेपालीहरू बेकोड हुन्छन् भन्ठान्ने छन् ए हो त्यसो भए आउनुहोस् यसै म्युजिकमा नेपालीमा गाना ठोकिदिउँ Thank you.
तपाईं त धेरै राम्रो नाच्नु हुँदो रहेछ। तपाईँको पनि कम थिएन? म त तपाईँको कुरा सुनेर त्यसै जोसमा उफ्रिएको मात्रै। कहाँ सिक्नु तपाईँले डान्स? कहाँ सिक्नु नि, फिल्म हेरेर। फिल्मको तपाईँलाई यस्तो छ? फिल्म हेरेर त मेरो हबी हो। झन् राम्रो नाच भयो भने एउटै फिल्मलाई दुई दुई चार चार पटक हेर्छु। ए मिस्टर, हमें पहचानते हो? कैसे पहचानेगा बॉस, बंबई में अभी नया नया है। ए, इस इलाके के दादा हैं। जो भी नया माल यहाँ आता है पहले इनकी नजर होता है। ओ, बड़ी खुशी हुई आपसे मिलकर। बाया हाथ दिल के करीब होता है। ओ
गजब को फाइट करने हुन्छ खेले कहीं गर्नु पनि पर्छ यसरी हाम्रो भेटघाट भयो साची भन्नु भने विजयलाई देख्न साथ मैले मन पराए झन् मेरो लागि त्यसरी लड्न जाँदा म मनमनै उसलाई इज्जत गर्न थाले दिन बित्दै गए विजयको प्रति मेरो माया बढ्दै गयो र म आफ्नो मन खोलेर विजय प्रतिको आफ्नो भावना पोख्न मौका खोज्न थाले कोर्स पुरा भएपछि कहाँ प्र्याक्टिस गर्ने विचार छ विजय यही बम्बईमा कि आफ्नो बेङ्गलोरमा त्यसबारे त मैले सोचेकै छैन उसरी देहरादून पनि राम्रै ठाउँ छ देहरादून त्यहाँ थुप्रै नेपालीहरू छन् र उनीहरूको बिचमा जहिले पनि घरमा बसे जस्तै लाग्छ तिम्रो घर देहरादून हो कि हो तिमीलाई याद छ एक दुई पटक भने जस्तो लाग्छ एक दुई पटक होइन महाशय धेरै पटक भनिसकेछु आई एम सरी कस्तो राम्रो लान छ एकछिन बसेर रिल्याक्स गरे कसो होला आई डोन्ट माइन्ड मैले एक दुई पटक मात्र मेरो घर देहरादून हो भनेर भनेको सुन्दा मलाई एकदम मजा लाग्यो विजय आई एम सरी कान्छी तिमीलाई थाहा नै छ म अलि एब्सेन्ट माइन्डेड छु छिटै कुरा बिर्सन्छु र कोही भने तिमीलाई रात दिन सम्झिबस्छ मैले बुझिनँ सुषमा हो विजय म तिमीलाई चाहन्छु म तिमीलाई असाध्यै माया गर्छु तर मेरो सिद्धान्त के छ भने विद्यार्थी जीवनमा पढाइ छोडेर अरू कतैतिर पनि आफ्नो भावनात्मक सम्बन्ध राख्न हुँदैन तर प्रेम त एउटा रोक्नै नसक्ने भावना हो प्रकृतिले मानवलाई दिएको सबभन्दा ठुलो वरदान हो त्यो त हुनसक्छ कान्छी तर मेरो निम्ति त सबैभन्दा बढी आनन्द दिने चिज मेरो पढाइ हो अब जाउँ पनि तिम्रो मुटु पत्थरको रहेछ विजय तर मेरो प्रेम साँचो छ भने एक न एक दिन तिमीलाई जितेर रहनेछु ऊ विचित्र मान्छे थियो तर एक न एक दिन मेरो प्रेमले जित्ला भन्ने आशा राखेकी थिए नेपालीहरू बसोबास गरेका विभिन्न ठाउँहरूमा गएर छुट्टी बिताउने उसको सौख थियो तर यसपटकको छुट्टी बिताएर फर्केपछि मैले उसमा ठुलो फरक देखेँ कस्तो फरक दिदी के उहाँले हजुरलाई मन पराउन थाल्नुभयो केको मन पराउनु उल्टा ऊ पहिले भन्दा पनि विरसिलो भएर आयो अनि ठुलो फरक भन्नाले के त त्यो के भने ऊ कता कता हराएको जस्तो देखिन्थ्यो जसरी कि कुनै प्रेममा परेको मानिस हुन्छ अनि अनि के भयो दिदी अनि एक्कासी मैले सुने ऊ बेङ्गलोर जाने रे सोद्धा उसले हो भन्यो यो पनि कि ऊ आफ्ना आमा बाबुहरूसित कुनै जरुरी सरसल्लाह गर्न जाँदैछ उनीहरूलाई सँगै बम्बई ल्याउने कुरा पनि गर्यो अनि दिदी अनि के भयो भन्नुहोस् न दिदी अनि भयो त्यो दुर्घटना जुन कि उसको लागि अभिशाप बन्यो तर मेरो लागि वरदान मैले बुझिनँ दिदी विजय आफ्ना आमा बाबुलाई लिएर जहाजमा बेङ्गलोरबाट बम्बई आउँदै थियो कहिले कहीँ यस्तै हुने गर्छ डाडी हे भगवान् यस्तो किन हुन्छ जहाजमा रहेका सबै यात्रीहरू खतम भए तर विजय नपत्याउँदो तरिकाले कालको मुखबाट बाँचेछ उसको टाउकोमा अनेकौं चोटहरू थिए विजयलाई हाम्रै कलेजको अस्पतालमा भर्ना गरी र हामीहरूलाई पढाउने डाक्टरहरूले उसको इलाज गर्न थाले दस दिनसम्म उसको होस खुलेन
अनि विजयको त्यही बिरामीको अवस्थामा मेरो जीवनमा एउटा अनौठो चमत्कार भयो। दिदीको जीवनमा? हो बहिनी, मेरो जीवनमा। त्यस्तो के अनौठो भयो दिदी? इलाज चलेको आज चौथो दिन थियो, मध्यरात भइसकेको थियो। रातपाली बस्ने नर्सलाई पनि मैले आराम गर्न पठाइदिएकी थिएँ। म बडो आकुलताले विजयलाई हेरिबसेकी थिएँ। एक्कासी विजयका होठ चलमलाउन थाले, अनि केही क्षणपछि बडो मसिनो शर्मा उपर बराउन थाल्यो। दस दिनको त्यस अवधिमा उसले कम से कम 20 पटक मेरो नाम लियो होला। अनि मात्र मलाई थाहा भयो उसले मलाई कति माया गर्दो रहेछ भनेर। बेहोसीको त्यस्तो अवस्थामा पनि संसारमा सबैलाई बिर्सेर उसले मलाई सम्झ्यो। सच्चा प्रेम भनेको यही हो, साँचो भावना भनेको यही हो, होइन त बहिनी? अरे बहिनी, कति माया रहेछ तेरो मनमा मेरो लागि। मेरो खुसीको कुरा सुनेर तेरो आँखामा पनि खुसीको आँसु आयो। म पहिला उसलाई माया मात्र गर्थे, त्यस बेलादेखि त उसलाई बुझ्न थाले। आएपछि के भयो दिदी? साह्रै दुख लाग्ने कुरा भयो बहिनी। 10 दिनसम्म बेहोस रहेपछि जुन दिन उसले आँखा खोल्यो, He should open his eyes any moment now. हेलो विजय। हेलो, मलाई चिनेनौ विजय? म डाक्टर प्रधान, हेड अफ द सर्जिकल डिपार्टमेन्ट। ओ गॉड, ये तो जाहिर है कि विजय अपनी याददाश्त खो बैठा है। ऐसा क्यों हुआ डॉक्टर? There is nothing very unusual about it. ऐसे केसेस में अक्सर ऐसा होता है। एयर क्रैश से पहले पेशेंट ने जो खतरनाक, भयानक और तबाहकुन नजारा देखा है और जो हेड इंजरीज उसको हुई हैं, उसकी वजह से उसके दिलो दिमाग पर बहुत बड़ा सदमा पहुंचा है और उसी की वजह से वो याददाश्त खो बैठा है। We have to very very careful about it. चले आफ्नो सम्झना गुमायो र अब उसलाई बितेको जीवनको केही कुरा याद रहने छैन, यो त बडो अफसोसको कुरा भयो सर। विजयले आफ्नो सम्झना गुमायो, यो अफसोसको होइन, खुसीको कुरा हो सुषमा। किन सर? किनभने उसले त्यो भयानक र डर लाग्दो घटना सम्झ्यो भने कि भने ऊ सकले मर्छ, कि भने जीवनभरिका लागि पागल हुन्छ। कसो नभन्नु सर? वी हेभ टु फेस द रियालिटी सुषमा, त्यसैले यो कुरामा धेरै सावधानी राख्नुपर्छ। अनि सबैलाई बताइदिनु पर्छ कि न त उसको अगाडि कसैले उसको पासको कुरा गरोस्, न कुनै यस्तो चिज देखाओस् जसले गर्दा उसलाई उसको बितेको जीवनको याद आओस्। यो एक किसिमको एम्नेसियाको रोग होइन सर? हो, र एकदम डेन्जरस टाइपको। त्यसैले म दोहोऱ्याएर भन्छु कि कुनै यस्तो काम वा कुरा नगरियोस् जसले गर्दा उसको सम्झना आओस्, नत्र नतिजा धेरै खराब हुन सक्छ। सबैभन्दा जरुरी कुरा के भने बहिनी, यस्तो कुनै कुरा उसको अगाडि गर्नु हुँदैन, यस्तो कुनै चिज उसलाई देखाउनु हुँदैन जसले गर्दा उसलाई बितेको जीवनको सम्झना आओस्। सम्झना आयो भने के ऊ खतमै हुन्छ, के भने जीवनभरका लागि ऊ पागल हुन्छ। यस्तो हुँदा हुँदै पनि अचुलको उहाँसित बिहेको कुरा कसरी चिन्यो त दिदी? त्यसलाई पनि दैवको इच्छा भन्नुपर्छ बहिनी। मैले बुझिन, ऊ बिरामी हुँदा म सधैँ उसको देखभाल गर्थे। एक छ
छिन पनि मैले उसलाई छाड्ने थिइन। यस्तै एक दिन म उसलाई निन्द्रा पार्न उसको कपाल सुमसुमाउँदै थिएँ। सुषमा, म तिमीसित एउटा कुरा गर्न चाहन्छु। भन्नुहोस् न सर। कुरा चाहिँ उभिएर गर्ने त होइन, किनभने एकदम पर्सनल र तिम्रो विषयमा छ, तर भन्नुहोस् न सर, हजुर त मेरो पिता तुल्य हुनुहुन्छ। त्यही विश्वासले म कुरा गर्दैछु छोरी। तिमीले उसका लागि जे जति गर्यौ त्यो सायद उसलाई जन्म दिने आमाले, उसकी आफ्नै दिदी वा बहिनीले, साँच्चै भनौँ भने उसकी स्वास्नीले पनि गर्न सक्ने थिइन होला। तिम्रै अटुट सेवाले ऊ आज यतिको भयो। तर अब के सर, अब जीवनभरका लागि उसलाई यस्तै सेवा चाहिन्छ। कसले गर्ला उसको यस्तो सेवा? कुनै नातेदार छ भने पनि उसले बिर्सिसक्यो, आमा बाबु गुमाइसक्यो। छोरी, म चाहन्छु कि तिमी भन्नुहोस् न सर, मैले के गर्नु पर्यो? तिम्रो पनि बिहे भएको छैन, के यस्तो हुन सक्दैन कि तिमी जीवनभरिको लागि उसको सेवा गर्ने अभिभार ल्याऊ? सर, त्यस्तो हुन सकेमा म आफूलाई संसारको सबैभन्दा भाग्यशाली ठाने थिएँ। तर के त्यस्तो हुन सक्ला? किन नसक्नु? तिमी उसित कुरा गर न, ऊ अब अर्कै मानिस भएको छ। अब उसको यस संसारमा कसैसित कुनै सम्बन्ध छैन। सम्बन्ध छ भने हामीहरूसित डाक्टरको रूपमा, अनि तिमीसित उसको हेरदेख गर्नेको रूपमा। त्यसैले तिमी उसित कुरा गर, चमत्कार पनि हुन सक्छ छोरी। सर, सर मलाई आशीर्वाद दिनुहोस्। भगवान्ले तिम्रो मनोकामना पूर्ण गरोस् छोरी। उसलाई औषध दिने टाइम भइसक्यो, तिमी जाऊ। जाऊ बेटी। विजय, दवाई। विजय, तिमीसित एउटा कुरा गर्नु थियो। पहिला रिसाउँदिन भन, अनि रिसाउने रे? तिमी को हो? म तिमीलाई चिन्दिन, तर तिमीले मेरो लागि यति गरेकी छौ कि मलाई औषधि खाना केही नदिए पनि म तिमीसित रिसाउन सक्दिन। के गरेको छु र मैले? म त जीवनभरि तिम्रो सेवा गर्न चाहन्छु। यत्तिका दिन सेवा गर्दा गर्दा मलाई यस्तो लाग्न थालेछ कि तिम्रो सेवा नै मेरो धर्म हो। म तिमीसित म तिमीसित बिहे गर्न चाहन्छु। म तिमीसित सम्पूर्ण जीवन बिताउन चाहन्छु विजय, तिम्रो धर्मपत्नीको रूपमा। त्यस कुराले तिमीलाई खुसी मिल्छ भने हुन्छ, बिहे गरौँ। म पनि तिमीलाई सधैँ आफूसितै देख्न चाहन्छु। विजय, तिमी धन्य छौ छोरी। दिन रात म विजयका लागि चिन्तित रहन्थेँ। हस्पिटलबाट डिस्चार्ज भएपछि के होला, कसले उसको हेरचाह गर्ला? आज म ठुक्क भए। तिमी मानवी होइनौ, देवी हो देवी। अब बिहे कहिले गर्ने भन्ने कुरा मनुष्य गरूला। यसरी उसित मेरो बिहा निश्चित भयो र अब म दिन रात भगवानलाई पुकार्दै त्यस घडीको प्रतीक्षामा छु जुन बेला डाक्टर प्रधानले हाम्रो बिहाको दिन तोक्ला। हे भगवान्, 2 बजिसकेछ, रात बितेको थाहै पाइएन। बिहान 7 बजी मलाई क्लास जानुपर्छ। जा, त पनि सुत्न जा। बजारमा चर्चित
संगीत ऑडियो सेंटर बुढ़ासुब्बा म्यूजिक सेंटर खेचा पोखरी न्यू रोड काठमाडौँ तपाईको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरुको साथमा VCD MP3 र DVD र तपाईलाई मनपर्ने हिन्दी फिल्म र अंग्रेजी फिल्महरुको सम्पूर्ण DVD VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरु अब एउटै अडियो हाउस भित्र बुढ़ासुब्बा म्यूजिक सेंटर खेचा पोखरी न्यू रोड काठमाडौँ तपाईको संगीतिक सिर्जना हाम्रो चाहना तपाईको सन्तुष्टि हाम्रो सफलता बुढ़ासुब्बा म्यूजिक सेंटर न्यू रोड काठमाडौँ उसलाई बितेको दिनको सम्झना आयो भने के भने ऊ खतमै हुन्छ के भने ऊ जीवनभरका लागि पागल हुन्छ के भने ऊ खतमै हुन्छ के भने ऊ जीवनभरका लागि पागल हुन्छ के भने ऊ जीवनभरका लागि पागल हुन्छ एकासी विजयका होटल बनाउन थाले अनि केही क्षणपछि बडो मसिनो शर्मा ऊ बरबराउन थाले
तारा कति छन् मगन न सकुला तारा कति छन् मगन न सकुला तर तिम्रो माया कति छन् जहाँ मैले थाहा छ हाम्रो बिहेको दिन निश्चित भइसक्यो कहिले भन्न आजको ठिक पन्ध्र दिनपछि यो घरहरू सजाउनु छ पर्दाहरू फेर्नु पर्छ सोफासेटको खोल फेर्नु पर्छ हजार काम बाँकी छ कहिले भ्याउने हो सबै कहिले कसरी भ्याउने बहिनी आमाबालाई तार दिइसके निम्ता काठ छपाइसके तर किनमेल कहिले गर्ने कपडा किन्नु छ गहना किन्नु छ कसरी भ्याउने बहिनी के भयो किन रोएकी यसरी ए बुझे त किन रोएकी यहाँ पछि म तँलाई एक्लै छोडेर जान्छु भनेर होइन बहिनी मलाई त्यस्तो निष्ठुरी नखा म तँलाई सम्झि लगिहाल्छु नि तेरो लोग्नेले तेरो खोज खबर नलिएर के भयो म बिजेकी भान्सेसित तेरो बिहा गराइदिन्छु कस्तो राम्रो ठिटो छ तँलाई आँखाभित्र लुकाएर राख्छ उसले बुझिस सबैभन्दा जरुरी कुरा के भनेको यस्तो कुनै कुरा उसको अगाडि गर्नु हुँदैन यस्तो कुनै चिज उसलाई देखाउनु हुँदैन जसले गर्दा उसलाई बितेको जीवनको सम्झना आओस् म भगवान् बजनाथलाई साक्षी राखेर वाचा गर्दछु कि तिमी आजदेखि मेरी हो
बेटी, साष्टांग दंडवत करते हुए तुम्हें बहुत समय हो गया। अब उठो, भगवान तुम्हारी मनोकामना पूर्ण करेंगे। उठो बेटी, उठो। हे भगवान, हे भगवान, चल बसी। सुहागन है, हे प्रभु, इसके पति को इसका वियोग सहने की शक्ति देना। कहीं जन्म बाजा बजाओ कांछी संग गंधर्व विवाह करे पछी विजेले अचेतन अवस्था मा सुषमा संग पनी विवाह अवश्य गर्यो तर भंचन विवाह पछी एउटा अज्ञात मानसिक पीडाले उधेरे दिन सम्म बाँच न सकेन। यही त्यो ठाउँ हो जहाँ विजय र कांछीले गंधर्व विवाह गरेका थिए। कांछीले कहाँ हो कहाँ बम्बई मा गएर प्राण त्यागी। तर भनिन्छ त्यस दिन पछि जहिले जहिले यस भेकमा बिहाको बाजा बच्चा अथवा यो बाटो कुनै नयाँ जोडा गुज्रिन्छ यस ठाउँबाट त्यो अनौठो स्वर उठ्न थाल्छ र मानिसहरू भगवानलाई पुकार्छन्। हे भगवान्, त्यस जन्ममा नभए तापनि अर्को जन्ममा ती दुई आत्मा को मिलन कराइदिनु। अब जाऊं कि हजूर।